अहिले तपाईं सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईं सुन्न सक्नुहुनेछ सेल्फलेस नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम र आफ्नो एफएम 87.6 MHz चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसीह, सलोम बारकमोर। सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन चक्राउँदछु। स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार उपस्थित भइसकेका छौँ र आशा गर्दछौ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौ न यहाँबाट केही लैजान नै सक्छौ, तर खान र लाउन सम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा पस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय खोजेका छन्। आमेन। पहिलो तिमोथी 6:6-10 यस्तो लेखिएको छ र आज हामी 10 आज्ञा अन्तर्गत प्रस्थान 20:12 अध्ययन गर्नेछौ र यहाँ लेखिएको छ, आफ्ना बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। आमेन। र आजको शीर्षक रहेको छ, इज्जतले इज्जत जन्माउँदछ। 10 आज्ञाको 5 आज्ञामा आफ्ना आमा र बुबालाई आदर गर्ने कुरो समावेश गरिएको छ। आमा र बाबुलाई आदर गर्नुको अर्थ बोली र कर्ममा आदर देखाउने र उहाँहरूको ओहदाको निम्ति सम्मानको एउटा आन्तरिक मनोवृत्तिलाई जगाउने कुरा बताउँदछ। परमेश्वरले हामीलाई आफ्ना आमा बाबुलाई आदर गर्न भन्नुभएको छ र यो 10 आज्ञा अन्तर्गत पर्दछ। आफ्नो आमा बाबुको आदर गर्ने कुरालाई उहाँले यति मान दिनु भएको छ कि यस विषयलाई आज्ञामा समेत र नयाँ करारमा पनि समावेश गरिएको छ। Ephesians 6:1-3 धर्मशास्त्रमा यो मात्र एउटा आज्ञा हो जससँग एउटा इनामको रूपमा लामो आयुको
प्रतिज्ञा जोडिएको छ र मत्ती 15 3-9 मा यीशुले आफ्नो आमा बाबुलाई आदर गर्नु भन्ने परमेश्वरको आज्ञालाई फरिसीहरूलाई याद दिलाउनु भएको छ। तिनीहरूले व्यवस्थालाई एउटा अक्षरंश मान्दथे, एउटा शब्दहरू मात्र मान्दथे, तर त्यसमाथि आफ्नै परम्परा उनीहरूले थपेका थिए र उनीहरूले आज्ञालाई एउटा एक प्रकारले रद्द गरेका थिए। आफ्नो परम्परागत कुरामा रहेर आफ्ना आमा बाबुलाई आदर गर्नु पर्ने हुँदा पनि यसमा अभक्तहरूको एउटा देखासिकी गर्नु चाहिँ सामेल छैन। इजकियल 20:18-19 पद अनुसार, र यदि कुनै आमा बाबुले आफ्नो बालकलाई परमेश्वरको निर्देशन विरुद्ध केही गर्न लगाउँछ भने त्यस बालकले आमा बाबुको कुरा भन्दा परमेश्वरको आज्ञा पालन गर्नु पर्दछ भनिएको छ। प्रेरित 5:29 पदमा आमा बुबा सँगको सम्बन्ध यति महत्वपूर्ण छ कि यो पहिलो सांसारिक सम्बन्धलाई आज्ञाहरूमा सम्बोधन गरिएको छ अनि यसमा मात्र परमेश्वरको आशिषको एउटा प्रतिज्ञा जोडिएको छ। आमा बाबुसँगको सम्बन्ध अनि परमेश्वरसँगको तपाईँको सम्बन्ध जतिकै महत्वपूर्ण पनि छ। यदि तपाईँले आफ्ना आमा बाबुलाई आदर गर्न सङ्घर्ष गर्दै हुनुहुन्छ भने आज नै उहाँबाट अनुग्रह खोज्नुहोस्, कारण इज्जतले इज्जत जन्माउँदछ। परमेश्वरले तिनको आदर गर्नुहुन्न जसले आफ्ना आमा बाबुको आदर गर्दैन। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, मलाई मेरा बुबा र आमालाई आदर गर्न अनुग्रह दिनुहोस्, ताकि उहाँहरूलाई आदर गरेर म तपाईँको सामुन्ने पनि आदर योग्यको हुन सकु। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सर सल्लाह सुझावहरू छन्, तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन्, गवाईहरू छन् जुन हाम्रो कार्यक्रममा समावेश भएको तपाईँहरू चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अनि तपाईँहरू परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851106177। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्। गहिरो प्रेमले प्रेम गर्यो मलाई, गहिरो प्रेमले प्रेम गर्यो मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम, आमाको भन्दा गहिरो त्यो
साईशु सर्वशक्तिमान तपाईं झैं